नमस्ते सम्पूर्ण अभिभावक तथा मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा आज म यहाँ तपाईहरुसँग केही छलफलको लागि जुटेको छु। विशेष गरी हामीले केही समय अगाडिदेखि विभिन्न माध्यमहरू मार्फत अनलाइन क्लासहरू, अनलाइन कक्षाहरू सञ्चालन गरिरहेका छौं र यो सिक्ने सिकाउने दौरानमा हामीहरू पनि केही सिकिरहेका छौं र तपाईहरुलाई पनि केही सिकाइरहेका छौं। विशेष गरी अनलाइन कक्षाहरू सञ्चालन गरिरहँदा हामीले धेरै जसा हाम्रा अभिभावकहरूबाट हाम्रो नानी बाबुहरूले गरेका कार्यहरूको मूल्याङ्कन गरिसकेपछि हामीलाई छिटो रेस्पोन्स चाहियो अथवा हामीलाई छिटो प्रतिक्रिया चाहियो भन्ने जस्तो कुराहरू आए र हामीले भरपूर र हाम्रो तर्फबाट सक्दो प्रयासहरू पनि गर्यौं र गरिरहेका छौं र त्यसका बावजुद पनि अझै त्यसलाई इफेक्टिभ बनाउनको लागि अझै त्यसलाई सान्दर्भिक रूपमा व्यवस्थित रूपमा अगाडि बढाउनको लागि हामीले डिफरेन्ट अथवा विभिन्न मिडियाहरू युज गर्दै आइरहेका छौं, प्रयोग गर्दै आइरहेका छौं र तपाईहरुले भने जस्तै र तपाईहरुले सुझाव दिए जस्तै यो कपी चेकिङ गरिसकेपछि र तपाईका नानी बाबुहरूको होमवर्कहरू चेकिङ गरिसकेपछि त्यसको द्रुत रूपमा एउटा प्रतिक्रिया आउनु पर्यो भन्ने जुन इच्छा राख्नु भएको थियो त्यसै अन्तर्गत हामीले अबका केही दिन पछाडि गुगल क्लासरूम प्रयोग गर्ने निर्णय गरेका छौं। अब यहाँ प्रश्न आउँछ जुमबाट पढाइ भइरहेकै थियो, भाइबर कम्युनिटीहरूबाट र भाइबर ग्रुपहरूबाट मेसेजहरू आइरहेकै थियो, फेरि किन गुगल क्लासरूम भन्ने एउटा प्रश्न आउन सक्छ। यहाँ म तपाईहरुलाई भन्न चाहन्छु कि गुगल क्लासरूम प्रयोग गरियो भने गुगल क्लासरूमबाट चाहिँ हामी तपाईको भावी नानीहरूको ग्रेडिङहरू व्यवस्थित रूपमा राख्न सक्छौं र साथसाथै तपाईको नानी बाबुहरूले गरेको कार्यहरूको हामीले द्रुत रूपमा अथवा तत्कालै त्यसको केही प्रतिक्रियाहरू पनि जनाउन सक्छौं र साथसाथै हामीले गुगल क्लासरूम प्रयोग गर्दाखेरि त्यसबाट डकुमेन्टेसन राम्रो गर्न सकिने हुनाले हामी गुगल क्लासरूमलाई अबको केही दिन पछाडि लागू गर्दैछौं। गुगल क्लासरूम कसरी प्रयोग गर्ने त त्यसो भए म आज त्यही विषयमा तपाईहरुसँग छलफल गर्न गइरहेको छु। गुगल क्लासरूम प्रयोग गर्नको लागि सबैभन्दा पहिला तपाईले आफ्नो ब्राउजर, इन्टरनेट ब्राउजर जुन छ त्यसलाई रन गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ गुगल क्रोम रन गरे र तपाईले चाहिँ गुगल क्रोम जस्तै अन्य ओपेरा, मोजिला फायरफक्स, सफारी, इन्टरनेट एक्सप्लोरर जस्ता अन्य ब्राउजरहरू प्रयोग गर्न सक्नुहुनेछ र तपाईले ब्राउजरलाई रन गरिसकेपछि यहाँनिर तपाईको एउटा एड्रेस बार आउँछ। एड्रेस बारमा जहाँ तपाईले अब एड्रेस गुगल क्लासरूमको एड्रेस टाइप गर्नुपर्ने हुन्छ। गुगल क्लासरूमको एड्रेस रहेको छ classroom.google.com। यति गरेपछि तपाईले अब गुगल क्लासरूममा प्रवेश गर्दै हुनुहुन्छ र गुगल क्लासरूममा प्रवेश गर्नको लागि तपाईले यहाँ गो टु क्लासरूम भनेर लेखिएको छ। त्यो गो टु क्लासरूम लेखेकोमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। गो टु क्लासरूममा तपाईले क्लिक गरिसकेपछि अब तपाईले तपाईको गुगल क्लासरूममा लगइन गर्नुपर्ने हुन्छ र गुगल क्लासरूममा लगइन गर्नको लागि तपाईले आफ्नो जीमेल एड्रेस र पासवर्ड टाइप गर्नुपर्ने हुन्छ। मैले यहाँ मेरो जीमेल एड्रेस टाइप गरे र अब म पासवर्ड टाइप गर्न जाँदैछु। यसरी तपाईले गुगल क्लासरूमको लागि तपाईको जीमेल आइडी र जीमेल पासवर्ड तपाईले टाइप गरिसकेपछि यो तपाईले गुगल क्लासरूमको पहिलो विन्डो देख्न सक्नुहुन्छ जहाँनिरबाट अब तपाई गुगल क्लासरूममा प्रवेश गर्न सक्नुहुन्छ। अब गुगल क्लासरूममा कसरी जोइन हुने त भन्दा तपाईलाई विभिन्न हाम्रा शिक्षक शिक्षिकाहरूले विषयगत रूपमा
गुगल क्लासरुम कोड तपाईलाई पठाउनु हुनेछ र त्यो गुगल क्लासरुम कोडको सहायताले तपाईँ हाम्रो गुगल क्लासरुममा जोइन हुन सक्नुहुनेछ। अब कसरी गुगल क्लासरुममा जोइन हुने त? तपाईले मेरो यहाँ दायाँपट्टिको माथि भागमा एउटा प्लस साइन देखिराख्नु भएको छ। त्यो प्लस साइनमा तपाईले क्लिक गर्नुहोस्। प्लस साइनमा क्लिक गरिसकेपछि यहाँनिर जोइन क्लास र क्रिएट क्लास भन्ने दुईवटा अप्सन आउँछन्। त्यो दुईवटा अप्सन मध्ये तपाईले जोइन क्लासमा क्लिक गर्नुहोस्। अब जोइन क्लासमा क्लिक गरिसकेपछि अब तपाईका विषय शिक्षकहरूले दिएका कोडहरू तपाईले यहाँ राख्न सक्नुहुन्छ। सबैभन्दा पहिला सुरु मैले यहाँ एउटा कोड राख्दैछु। अब यो कोड राखिसके पछाडि म अब ट्रायल क्लासमा गएँ। यो ट्रायल क्लासमा पुगेँ। अब यसरी नै यदि तपाईले फेरि अन्य क्लासहरुमा जोइन हुनु छ भने हाम्रो यहाँ तीनवटा दर्शा दिएको छ, त्यो हामीलाई मेन्यु भन्छौं। त्यहाँ क्लिक गर्नु होला। त्यसमा क्लिक गरेपछि यहाँ क्लासेस भन्ने अप्सन आउँछ। क्लासेस भन्ने अप्सनमा जानु होला र फेरि तपाईले यहीँनेर तपाईको दायाँपट्टि माथिल्लो भागमा प्लस साइन लेखेको देख्नुहुन्छ। प्लस साइनमा गएर फेरि जोइन क्लास गर्नुहोस्। तपाईले जोइन क्लास गरिसकेपछि फेरि अर्को कोड हाल्नुभयो भने तपाई अर्को विषयको लागि क्लास जोइन हुनुहुन्छ। मैले यहाँ अर्को क्लास पनि जोइन हुँदैछु क्लास कोडको प्रयोग गरेर। अब तपाईलाई कुन चाहिँ क्लासमा जाने भनेर यदि कन्फ्युजन छ भने फेरि पनि तपाईले यहाँ मेन्यु बटनमा थिच्नु होला, मेन्यु अप्सनमा, र त्यसपछि तपाई यहाँ क्लासेसमा क्लिक गर्नुहोस्। अब दुईवटा आयो, कम्प्युटर क्लास र ट्रायल क्लासमा दुईवटा कक्षा चाहिँ यसपछि जोइन भए। अब यसरी हामी लगइन गरेर क्लासरुममा जोइन भयौं। हामी डिफ्रेन्ट सब्जेक्ट वाइज हाम्रा बाबु नानीहरूलाई 6 वटा सब्जेक्टको डिफ्रेन्ट कोडहरू आउने छन्। त्यो 6 वटै सब्जेक्टका डिफ्रेन्ट कोडहरू प्रयोग गरेर तपाईहरु क्लास जोइन हुनुको लागि हामी हार्दिक अनुरोध गर्दछौं। र यसपछि चाहिँ म तपाईहरुलाई अब बाबु नानीहरूले त्यो क्लासमा कस्ता खालका गतिविधि भइरहेका छन्, उनीहरूलाई कस्तो खालको गृह कार्यहरू आइरहेको छ, कस्तो खालको असाइनमेन्टहरू आइरहेको छ, त्यसलाई कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। त्यसको लागि सपोज मानौं आज तपाईलाई ट्रायल क्लासको पढाइ भयो दिउँसो। अब तपाई ट्रायल क्लासमा जानुपर्ने हुन्छ। सबैभन्दा पहिला सुरु ट्रायल क्लासमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ तपाईका शिक्षकले गरेका डिफ्रेन्ट अनाउन्समेन्टहरू यहाँ आउँछन्। अनि यसमा आइसके पछाडि अब तपाईले के गर्न सक्नुहुन्छ भन्दा यहाँबाट चाहिँ तपाईले होमवर्कहरू असाइनमेन्टहरू गर्नु मिल्दैन। तपाई यहाँ क्लासवर्कमा जानुपर्ने हुन्छ। क्लासवर्कमा गइसके पछाडि तपाईले भ्यू योर वर्क गर्नुहोस्। भ्यू योर वर्कमा तपाईले त्यहाँ देख्न सक्नुहुन्छ तपाईले के काम गर्नुपर्ने छ। र त्यसको लागि फेरि म तपाईलाई यहाँ अनुरोध गर्छु, तपाईहरुले मेन्यु बटनमा थिच्नुहोस् र त्यहाँनिर टु डु भन्ने अप्सन आउँछ। त्यो टु डु भन्ने अप्सनमा तपाईले क्लिक गरिसके पछाडि त्यहाँ अब तपाईले के काम गर्नुपर्ने छ र कहिलेसम्म त्यो काम सकाउनु पर्ने हो भनेर सबै कुरा देख्न सक्नुहुन्छ। जस्तै यहाँनिर हेर्नुभयो भने एउटा लेख र पढ र लेख भन्ने एउटा असाइनमेन्ट आएको रहेछ र त्यसको ड्यु डेट चाहिँ तपाईले भोलिसम्म बुझाउनु पर्ने रहेछ। अब त्यहाँ असाइनमेन्टमा के रहेछ त, यहाँ क्लिक गरेर हामी उक्त असाइनमेन्टमा जान सक्छौं। यहाँ लेखिएको छ पढ र लेख, दिएको कवितालाई राम्रोसँग पढेर कापीमा सार, कापीमा सारिसके पछाडि फोटो खिची पठाऊ भनेर म्यामले भन्नुभएको रहेछ यहाँनिर। अब तपाईले यो कार्यलाई कसरी गर्ने त? सबैभन्दा पहिला सुरु तपाईले यहाँ एउटा तपाईलाई इमेज फाइल आएको छ, त्यो इमेज फाइललाई क्लिक गर्नुहोस्। अब तपाईले यो कविता पढ्न सक्नुहुन्छ। नेपाल शीर्षकको कविता रहेछ। नेपाल प्यारो छ पवित्र देश, सौन्दर्य धारा बहनी अशेष, संगीतको मूल फुटी विशाल, छल्की रहे अझै लयबद्ध छाल। यो कविता अब तपाईले पढ्न सक्नुहुन्छ। यो कविता राम्रोसँग पढ्नुहोस् र तपाईले आफ्नो कपीमा सार्नुहोस्।
अब तपाईले कपीमा सारिसके पछाडि त्यो कपीमा सारेकोलाई तपाईको मोबाइल फोन अथवा अन्य ग्याजेट्सहरुको प्रयोगले तपाईले फोटो खिच्न सक्नुहुन्छ। अब फोटो खिचिसके पछाडि त्यो कार्यलाई हामीले कसरी पठाउने त भन्दा तपाईको दायाँ साइडमा हेर्नुभयो भने त्यहाँ एड अर क्रिएट बटन भनेर लेखिएको छ। त्यो एड अर क्रिएट बटनमा तपाईले क्लिक गर्नुहोस्। गरिसके पछाडि हामीले यहाँ फोटो खिचेको चाहिँ हाम्रो फाइलमा हुन्छ अथवा तपाईले गुगल ड्राइभमा राखिसक्नु भएको छ भने गुगल ड्राइभबाट पनि लिंक गर्न सक्नुहुन्छ। र त्यो भन्दा पनि तपाईले फोटो खिचिसक्नु भएको छ। अब फाइलमा जानुहोस्। फाइलमा गएर तपाईको फोटो तपाईले यहाँनिरबाट डाइरेक्टली ड्र्याग गरेर पनि ल्याउन सक्नुहुन्छ। जस्तो म यहाँबाट ड्र्याग गरेर ल्याउँछु, त्यो गर्दै तपाईलाई सजिलो हुन्छ। यो मैले लेखेको कविता हो, मैले हातको अक्षरले लेखेको कविता भनौं र यसलाई मैले अब यहाँनिर ल्याएर म्यामलाई अथवा सरलाई पेश गर्दैछु। अब तपाईले त्यति गरिसकेपछि यहाँ अपलोड गर्नुहोस्। अपलोड गरिसकेपछि अब तपाईको फोटो अथवा तपाईले हातले लेखेको र खिचेको फोटो चाहिँ अब तपाईको म्याम अथवा सरको लागि जाँदैछ। यदि यति गरिसके पछाडि तपाईले फाइल अपलोड गरिसके पछाडि चाहिँ तपाईले यहाँनिरबाट ह्यान्ड इन गर्दिनुहोस्। ह्यान्ड इन गरिदिसके पछाडि चाहिँ अब तपाईको एउटा काम अथवा तपाईले गर्नुपर्ने एउटा काम चाहिँ सकियो। अथवा तपाईले आफूले हातले लेखेर फोटो खिचेका कामहरु चाहिँ यसरी पठाउन सक्नुहुन्छ। अब यहीँनिर तपाईहरुलाई म अर्को कुरा सिकाउन चाहन्छु। यदि तपाईलाई लाग्यो कि मैले पठाएको कार्य चाहिँ मैले गलत पठाएछु, मैले अर्को पठाउनु पर्ने भनेर लाग्यो भने तपाईले फेरि यहाँनिर गएर अनसबमिट गरेर तपाईले त्यसलाई अर्को पिक्चर फेरि अपलोड गर्न सक्नुहुन्छ। र लास्टमा चाहिँ तपाईले ह्यान्ड इन गर्न चाहिँ कहिल्यै पनि भुल्नु हुँदैन है। यदि तपाईले ह्यान्ड इन गर्न भुल्नुभयो भने तपाईको कक्षा कार्य तपाईको शिक्षकसम्म अथवा तपाईको असाइनमेन्टहरु तपाईको शिक्षकसम्म पुग्दैन है त। अब यस पछाडि फेरि म ट्रायल क्लासमै जान चाहन्छु। त्यहाँनिर हामीलाई अरु कामहरु पनि गर्नुपर्ने छ। हेर्नुहोस् त कति धेरै कामहरु बाँकी छन्। अब मैले फेरि यहाँनिरबाट टु डु लिस्टमा जानको लागि तपाईहरुलाई अनुरोध गर्दछु। हामीले भर्खरै मात्रमा एउटा असाइनमेन्ट सकायौं र त्यो असाइनमेन्ट अब यहाँ टु डु लिस्टमा छैन। तपाईले डन लिस्टमा क्लिक गर्नुभयो भने त्यो डन लिस्टमा पुगिसकेको छ। यसको मतलब हो कि तपाईले त्यो कार्य गरिसक्नु भएको छ। अब टु डु लिस्टमा हामीलाई तीनवटा कार्यहरु अझै पनि बाँकी छन्। हामीले गर्नुपर्ने तीनवटा कार्यहरु बाँकी छन् र त्यसमध्येमा अब क्विज ट्रायल भनेर अर्को क्वेशन आएको रहेछ। हामीलाई अर्को काम आएको रहेछ। अब यहाँ क्विज ट्रायलमा के छ त भन्दाखेरि तपाईको शिक्षकले यहाँनिर चाहिँ तपाईलाई क्विज फर्म पठाउनु भएको छ। तपाईले त्यस क्विज फर्ममा क्लिक गर्नु होला। त्यो क्विज फर्ममा तपाईले क्लिक गरिसके पछाडि अब यहाँनिर तपाईले तपाईको क्विज क्वेशन देख्न सक्नुहुन्छ। दुईवटा क्विज क्वेशनहरु रहेछन् र एउटाको 10 मार्क्स र अर्कोको 10 मार्क्स 10 पोइन्ट रहेछ। यसमा हाउ मेनी साइड्स डज अक्टागन ह्याभ भनेर लेखिएको छ। त्यसमा चाहिँ सपोज ल मैले 8 छाने र यसमा चाहिँ मैले सपोज यो अप्सनलाई छान्दिए। अब मैले सबमिट गर्न सक्नुहुन्छ। तपाईले सबमिट गरिसके पछाडि यहाँ नि एउटा अप्सन छ भ्यू स्कोर भन्ने। तपाईले यहाँ भ्यू स्कोर गरेर हेर्न सक्नुहुन्छ। भ्यू स्कोरमा ल हेर्नुस् त हामीले अहिले भर्खरै दिएको उत्तर मध्येबाट दुईटा उत्तरमा एउटा उत्तर सही भएछ र अर्को उत्तर चाहिँ हाम्रो गलत भएछ। किनकि www को फुल फर्म भनेको वर्ल्ड वाटर वेब रहेनछ कि वर्ल्ड वाइड वेब रहेछ। हामीले यहाँ गल्ती गर्यौं। अब हामीले यहाँ सच्याउन त पाउँदैनौं नै किनकि हामीले त सबमिट गरिसक्यौं। तर मेरो के गल्ती भयो भनेर यसबाट चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। र यो यति गरिसके पछाडि तपाईले यसलाई क्लोज गरिदिनुहोस्। यो ट्याबलाई दुईटै ट्याबलाई क्लोज गरिदिनु भयो हुन्छ र यहाँनिरबाट तपाईको वर्क चाहिँ सबमिट भइसक्यो। तपाईले यहाँनिर ह्यान्ड इन केही गर्नु पर्दैन। तपाईले त्यो क्विज जुन हाम्रो फर्म थियो क्विज फर्म तपाईले भरिसक्नु भएको छ र तपाईको कार्य चाहिँ तपाईले सबमिट गरिसक्नु भएको छ। फेरि जाउँ हामी टु डु लिस्टमा। टु डु लिस्टमा अब दुईवटा कामहरु मात्रै बाँकी छन्। एउटा रहेछ एउटा क्वेशन आएको रहेछ तपाईलाई व्हाट इज योर नेम भनेर। अब त्यसमा क्लिक गर्नुहोस्। यहाँनिर चाहिँ तपाईले एउटा आन्सर मात्रै लेख्न पर्ने हुन्छ। जस्तै म यहाँ लेख्दै छु दिपेन्द्र राणा। अब मैले यति गरेपछि मेरो
यो ह्यान्ड इनको काम सकियो। एकदमै छोटो थियो यो चाहिँ, हामीले एकदमै छोटो तरिकाले गर्न सक्यौँ। अब यहाँ तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु। यहाँ हामीसँग दुईवटा कमेन्ट सेक्सन छन्। यो हाम्रो हरेक असाइनमेन्टमा चाहिँ यो दुईवटा कमेन्ट सेक्सनहरू हुन्छन्। कमेन्ट सेक्सनमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा, यो देब्रे साइटको कमेन्ट सेक्सनमा तपाईँले कमेन्ट गर्नुभयो भने यो चाहिँ तपाईँका साथीहरूले पनि त्यो कमेन्टहरू देख्छन्। तर तपाईँलाई केही कन्फ्युजन भयो क्वेसन सम्बन्धी, तपाईँको टिचरसँग तपाईँले प्राइभेटली च्याट गर्नु छ भने यहाँनिर प्राइभेट कमेन्ट सेक्सन छ। त्यो प्राइभेट कमेन्ट सेक्सनमा गएर तपाईँले आफ्नो टिचरलाई प्राइभेटली व्यक्तिगत रूपमा चाहिँ तपाईँले कमेन्ट पठाउन सक्नुहुन्छ। र यहाँ जानुभयो भने यो क्लास कमेन्ट सेक्सनमा जानुभयो भने चाहिँ तपाईँले गरेको कमेन्ट तपाईँको होल साथीहरू सबै साथीहरूले देख्दछन्। त्यसैले तपाईँको आवश्यकता अनुसार सबै साथीहरूले देख्ने गरेर कमेन्ट गर्ने कि प्राइभेटली तपाईँको शिक्षकलाई, तपाईँको टिचरलाई कमेन्ट गर्ने, त्यो आफूले सोचेर तपाईँले दुईवटा कमेन्ट सेक्सनमध्ये कुनै एउटा कमेन्ट सेक्सनलाई प्रयोग गरेर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अब फेरि जाउँ टु डु लिस्टमा। टु डु लिस्टमा अब हामीसँग रहेको छ एउटा प्यासेज। यो प्यासेजलाई हामी सल्भ गर्न जाँदैछौँ। यहाँ हेर्नुहोस् त, यहाँ के लेखेको छ भन्दा, रिड द प्यासेज प्रपरली एन्ड राइट द रिभ्यू अन द्याट भनेर लेखिएको छ। पहिला हामी प्यासेज पढौँ है त, प्यासेजमा के लेखेको रहेछ। यो तपाईँलाई इङ्ग्लिस प्यासेज आएको रहेछ। यो इङ्ग्लिस प्यासेज अब तपाईँले पढेर सकिसके पछाडि तपाईँ फेरि फिर्ता जानुहोस् पहिलेकै स्थानमा। त्यस पछाडि यहाँनिर तपाईँको मेक अ कपी भनेर लेखिएको छ। त्यो मेक अ कपीमा तपाईँले क्लिक गर्नुहोला। कपी बन्दैछ। अब तपाईँले त्यस पछाडि यहाँनिर एउटा तपाईँलाई गुगल डक आएको छ, गुगल डकुमेन्ट आएको छ। त्यहाँनिर अब तपाईँले आफ्नो उत्तर लेख्नुपर्ने हुन्छ। यहाँ के लेखेको छ भन्दा, राइट द रिभ्यू अन योर ओन वर्ड्स भनेको छ। हामीले भर्खरै एउटा प्यासेज पढ्यौँ। अब त्यो प्यासेज पढिसके पछाडि हामीले त्यो प्यासेजको रिभ्यू लेख्न गइरहेका छौँ। यहाँ जस्तै म यहाँ एउटा लेख्दैछु तपाईँलाई एक्जाम्पलको लागि। यो मिस्टेक भएकोलाई मिस्टेकै छाडिदिनु होला, किनकि मैले यहाँ तपाईँलाई एक्जाम्पल मात्रै देखाउन खोजेको। तपाईँले यो गरेको मिस्टेकलाई तपाईँको विषय शिक्षकले पछाडि सुधारेर त्यसलाई सच्याएर पठाउनुहुन्छ र तपाईँले आफूले कहाँनिर भुल गरे भनेर सबै कुरा हेर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले यति लेखिसके पछाडि यहाँ माथिपट्टि तपाईँले यहाँ टर्न इन भन्ने एउटा अप्सन देखिराख्नु भएको छ। तपाईँको दायाँ हातको माथिपट्टि त्यो टर्न इन भन्ने बटनलाई प्रेस गरिदिनुहोस्। टर्न इन भन्ने बटनलाई तपाईँले प्रेस गरिसकेपछि अब तपाईँले गरेको असाइनमेन्ट तपाईँको टिचरसम्म, तपाईँको शिक्षक समक्ष पुगिसकेको छ। अब यस पछाडि तपाईँ यहाँ फेरि हाम्रो असाइनमेन्ट सेक्सनमा आइसक्नु भएको छ। त्यहाँनिर गएर तपाईँले ह्यान्ड इन गरिदिनुहोस्। ह्यान्ड इन गरिदिसकेपछि अब तपाईँले गरेको होमवर्क अथवा तपाईँले लेख्नुभएको रिभ्यू तपाईँको विषय शिक्षक समक्ष पुगिसक्यो। यहाँनिर तपाईँहरूलाई म एउटा कुरा फेरि देखाउन चाहन्छु। अघि पनि मैले भनिसकेको छु र त्यसलाई फेरि दोहोऱ्याउन चाहे। अब तपाईँले लेख्दा लेख्दै फेरि आयो तपाईँको दिमागमा, मैले अलिक कुरा केही कुराहरू थप्नुपर्ने थियो, मैले केही कुरा सच्याउनु पर्ने थियो, मैले गल्ती गरेँ भन्ने तपाईँलाई लागेको छ भने तपाईँले त्यसलाई अनसबमिट गरेर फेरि सच्याउन सक्नुहुन्छ। र यति गरिसकेपछि अब तपाईँले यहाँ तपाईँले लेखिएका कुराहरूमा अझै थपथाप गर्नु र यदि कुनै गल्तीहरू भएका छन् भने त्यसमा चाहिँ तपाईँले सच्याउन सक्नुहुन्छ। जस्तै यहाँनिर हाम्रो अघि वन्डरफुलको स्पेलिङ मिस्टेक भएको थियो। अब म त्यसैलाई पनि सच्याउन गइरहेको छु एउटा। र वन्डरफुल एउटा सचियो र यसमा चाहिँ मैले अर्को कुरा थप्दैछु। हजुर, यति गरेपछि फेरि मैले यहाँनिर टर्न इन गर्नुपर्ने हुन्छ। यदि मैले टर्न इन गरिनँ भने मेरो
मैले गरेको कक्षा कार्य मेरो विषय शिक्षक समक्ष पुग्दैन अथवा तपाईँ हामीले गरेको कक्षा कार्य हामीले टर्न इन र ह्यान्ड इन गरिएन भने त्यो विषय शिक्षकसम्म पुग्दैन र भोलि विषय शिक्षकले तपाईँले गरेको यति धेरै गरेको मेहनत उहाँहरूले पाउनुहुन्न। तपाईँले ह्यान्ड इन गरिदिनुहोस्। ह्यान्ड इन गरिदिइसकेपछि अब तपाईँको वर्क फेरि सबमिट भयो। म फेरि यहाँ तपाईँलाई सम्झाउन चाहन्छु, यदि तपाईँले अनसबमिट गरेर केही कुरा एडिट गर्नुभयो र त्यसलाई पठाउनको लागि फेरि सबमिट गर्नु भएन अथवा ह्यान्ड इन गर्नु भएन भने तपाईँको कक्षा कार्य तपाईँको विषय शिक्षक समक्ष पुग्दैन। अब फेरि हेरौँ टु डु लिस्टमा के रहेछ त। टु डु लिस्टमा अब हामीले टु डु लिस्टमा गर्नुपर्ने कुनै पनि कामहरू छैनन्। अब डनमा गएर हेरौँ। डनमा गएर हेर्दाखेरि तपाईँको हामीले आज मात्रै 4वटा डिफ्रेन्ट असाइनमेन्टहरू गऱ्यौँ। अब म तपाईँहरूलाई फेरि क्लासरुम सेक्सनमा लैजाँदैछु। हेर्नुहोस् त, क्लासरुम सेक्सनमा हामीले क्लासवर्कमा हेर्ने भने हामीले धेरै कामहरू गरिसक्यौँ, तर एउटा काम चाहिँ गर्न बाँकी रहेछ। त्यो मटेरियल भनेर एउटा आएको छ। त्यो मटेरियललाई चाहिँ हेरौँ। यो चाहिँ हामीले गर्नुपर्ने कार्य होइन कि म्यामहरूले अथवा सरहरूले यहाँनिर तपाईँलाई पढ्नको लागि केही मटेरियल्सहरू पठाइदिनु भएको छ, हामीले त्यो मटेरियलहरू पढाउँदै त। अब यहाँ म्यामहरूले 3वटा मटेरियल पठाउनु भएको रहेछ। एउटा इमेज फाइल आएको छ, 2टा इमेज फाइल आएको रहेछ र एउटा चाहिँ युट्युब लिङ्क आएको रहेछ। अब त्यसलाई कसरी पढ्ने त? तपाईँले त्यो फाइलमा क्लिक गर्नुभयो भने के रहेछ भनेर हेर्न सक्नुहुन्छ। यो अघिकै कविता भयो, कविता पनि पठाउनु भएको रहेछ मटेरियलको रूपमा र अर्को एउटा कथा पनि आएको रहेछ। अङ्ग्रेजीमा एउटा कथा आएको रहेछ, इङ्ग्लिस स्टोरी आएको रहेछ, त्यसलाई पनि तपाईँले पढ्न सक्नुहुन्छ। र यस पछाडि तपाईँलाई यहाँ एउटा युट्युब भिडियो लिङ्क आएको रहेछ। तपाईँले यो युट्युब भिडियो लिङ्क पनि यहाँनिरबाट प्ले गरेर तपाईँले सुन्न सक्नुहुन्छ अथवा हेर्न सक्नुहुन्छ। म त्यो भिडियोलाई प्ले गर्दैछु, हेरौँ है त त्यो भिडियोमा के रहेछ। क्लास 5 म्याथ्स लाइन्स एन्ड एङ्गल्स भनेर लेखिएको छ। सायद यो लाइन्स एन्ड एङ्गल्सको Hi friends, this is Abdi Saxena. Welcome to you in my YouTube channel, My Educated Bharat. Guys, our today's topic is class 5th math. ओके, अब यति भइसके पछाडि तपाईलाई म फेरि क्लासरुमतर्फ लाँदैछु। क्लासरुममा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँका साथीहरूले तपाईँलाई के कमेन्ट गर्नुभयो अथवा तपाईँको विषय शिक्षकहरूले के लेख्नु भएको छ, सबै कुरा तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै यहाँ तपाईँको एकजना विषय शिक्षकले लेख्नु भएको छ, हेलो एभ्रीवान, वेलकम टु ट्रायल क्लास। अनि तपाईँले यही मार्फत चाहिँ तपाईँले कमेन्ट पनि दिन सक्नुहुन्छ, थ्याङ्क यू सर। र यसरी कमेन्ट दिँदाखेरि यो अब तपाईँको शिक्षक लगायत तपाईँको साथीहरू समक्ष सबै समक्ष पुगिसकेको छ। होमवर्कहरू असाइनमेन्टहरू गरेर पठायौँ। अब त्यो असाइनमेन्टहरूमा तपाईँको टिचरले कुन तरिकाले चेक गर्नुभयो, तपाईँले कुन चाहिँ तपाईँको असाइनमेन्टमा कति मार्क्स ल्याउनु भयो भनेर तपाईँको जिमेल आइडीमा अथवा तपाईँको जिमेल एड्रेसमा चाहिँ तपाईँलाई मेल आइरहेको हुन्छ। तपाईँले त्यसको लागि तपाईँको टिचरले दिएको प्रतिक्रियाहरू बुझ्नको लागि र तपाईँको टिचरले गर्नुभएको कमेन्टहरू बुझ्नको लागि र तपाईँले प्राप्त गर्नुभएको अङ्कहरू बुझ्नको लागि तपाईँले जिमेल अकाउन्ट खोलेर हेर्नुपर्ने हुन्छ। तपाईँको जिमेलमा त्यहाँ तपाईँले कति मार्क्स ल्याउनु भयो भनेर देख्न सक्नुहुन्छ। जस्तै अघि हामीले एउटा प्यासेज सल्भ गरेका थियौँ। त्यो प्यासेज सल्भ गर्दाखेरि तपाईँको हामीले 100मा 30 ल्याउन सफल भएछौँ। र त्यसै गरी अन्य मार्क्सहरू पनि तपाईँले यहाँ ग्रेडहरू हेर्न सक्नुहुन्छ। जस्तै हामीले वाट इज योर नेम भन्ने एउटा क्वेसन आएको थियो, त्यो क्वेसनको आन्सरमा हामीले 10मा 10 ल्याउन सफल भएछौँ। र त्यसै गरी हामीलाई एउटा रिप्लाई आएको रहेछ सरको तर्फबाट, थ्याङ्क यू सर भनेर उहाँले रिप्लाई पठाउनु भएको छ। र अर्को तपाईँको हामीले जुन ट्रायल क्विज गरेका थियौँ, ट्रायल क्विजमा चाहिँ हामी 20मा 20 ल्याउन सफल भएछौँ। यस्तै तरिकाले हाम्रो पढ र लेखमा चाहिँ हामीले 100मा 100 ल्याउन सकेछौँ। अनि त्यस पछाडि तपाईँको यहाँनिर हामीले धेरै राम्रो भन्ने प्रतिक्रिया आएछ। जुन हामीले पढ र लेख भन्ने थियो त्यसमा सरले अथवा म्यामले धेरै राम्रो भनेर प्रतिक्रिया दिनुभएको छ। यसरी चाहिँ हामीले गुगल क्लासरुममा गएर आफ्नो होमवर्क पठाउनुको साथसाथै आफूले पठाएका होमवर्कको प्रतिक्रियाहरू यसरी हेर्न सक्छौँ। र यसपछि पनि तपाईँहरूसँग केही त्यस्ता कन्फ्युजन छन् भने, तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने हामीलाई निरन्तर रूपमा तपाईँको कक्षा शिक्षकलाई, विषय शिक्षकलाई र हामी इन्चार्जेसहरू जसलाई पनि तपाईँहरूले
सम्पर्क गर्न सक्नुहुन्छ र हामी हरदम हर वखत तपाईहरुलाई गाइड गर्नको लागि तपाईहरुलाई सिकाउनको लागि तयार छौं।